कसरी हेऱ्यो आँखा पनि तल पारेर के हेर्नु न हेऱ्यो के हो यो हरियो हरियो खानेकुरा हो ल आइज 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 खाना आइज के हेरेर बसेको त्यहाँ मात्रै आइज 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 खानेकुरा आयो उसले टोक्नु सक्दैन औँलाई हेर्छ अनि गएर साग खान छोड न छोड एकछिन अमलामा हेर्ने अमला खान सक्दैन के अरे ल यहाँ स्नो आएर एमिलीसँग लन्च गर्न लागिरहेको छ मिठो भएछ नि मिठो भएछ अनि आँखा गरिरहेको छ अरूलाई दिएको भाग हेर्छ ठुलो भाग हेर्छ अनि खानु पर्छ मिठो भएछ सन्चो नहुन्छ फेरि सन्चो लागि खाऊ खाऊ डराउँछ नि फेरि अलिअलि डराउँछ घरिघरि तर अझै यो हिम्मतवाला भन्छ यसको रियल फेस त यो पो रहेछ ल दिदीसँग बसेर स्नोले पिठोको डल्लो खाइराखेको छ कति मिठो भएको है पिठोको डल्लो पनि मिठो हो मिठो छ झोल मन परेछ झोल मन परेछ